सामा गाउँ र रुई गाउँमा परम्परादेखि नै अब जति बेलासम्म औपचारिक सीमा सीमाङ्कन भएको थिएन अब जस्तो अरू कतिपय ठाउँमा लेख बेसी भने जस्तो चरी चरण कहिले यताका भेडाहरू लिएर उता जाने कहिले उताका भेडाहरू लिएर यता आउने कहिले यताको खर्क यता बसाउने कहिले उताको खर्क उता बसाउने दुवैतिर चाहिँ लेनदेन कारोबारहरू भइरहेको स्थिति थियो पहिलेदेखि नै त्यो परम्परा रहँदै आएको थियो र जब सीमा छुट्याउने कुराहरू भयो दुवै देशले सहमतिका आधारमा दुवै देशको सीमा यहाँनिर हो भनेर चाहिँ उहाँहरूले सीमा स्तम्भ निर्माण गरिसकेपछि त्यति बेला रहेका करिब 110 घरकुरियाहरूलाई अब यो सीमा यहाँनिर पर्यो यताबाट उता चीन पर्यो यताबाट यहाँबाट यता नेपाल पर्यो तपाईँहरू कतातिर रहने हो तपाईँहरूले आफ्नो ठाउँ रोज्नुहोस् भनिसकेपछि करिब 60 कुरियाले उतातिर रुई गाउँतिर र करिब 40 कुरियाले चाहिँ यता सामा गाउँतिर रहने गरी उनीहरूले स्वैच्छिक ढङ्गले आफ्नो चाहिँ बसोबास रोजे तर पहिलेदेखि रहेका कतिपय कागजातहरू या पहिलेदेखि रहेका कतिपय चाहिँ भोगचलनका कागजातहरू ती कायमै रहे त्यसले कुनै खास ठुलो कानुनी झमेला पनि भएन अहिले पनि आवत जावतहरू चलि नै रहन्छन् त्यसले गर्दाखेरि त्यहाँ कुनै जबरजस्ती कतैबाट अतिक्रमण भएको भन्ने प्रश्न होइन हिजो उहाँहरूलाई स्वेच्छाले नै त्यो सीमा तोकिसकेपछि तपाईँहरू कतातिर बस्ने भनेर चाहिँ तोकिएर गरेको अवस्था हो यही जानकारी मैले सदनलाई जानकारी गराउन चाहन्छु 37 र 38 पिलरको सन्दर्भमा माननीय प्रकाश पन्तको जिज्ञासामा मैले अघि पनि भने त्यो भौगोलिक हिसाबले असाध्यै दुर्गम भएको असाध्यै उचाइमा भएको हुनाले त्यहाँ कुनै मार्कर खडा गर्न सम्भव नभएको र मार्कर खडा नगर्दाखेरि पनि त्यसले कुनै चाहिँ भनौँ न भोलि विवाद आउन नसक्ने भएको हुनाले दुवै देशको सहमतिमा अब उपरान्त त्यो नगर्ने यो जरुरी भएन भन्ने भयो।